ओ ओ ओ नमस्कार, म प्रेक्षा पराजुले फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरलाई बताउनको लागि। आज पनि म हजुरलाई अध्याय 11 विराट स्वरूपमा रहेका विभिन्न कुराहरूको बारेमा जानकारी गराउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 11 विराट स्वरूप। हे कुरुश्रेष्ठ अर्जुन, तिमी भन्दा अघि मेरो यो विराट रूपलाई कसैले पनि देखेको थिएन, किनभने वेदान्त अध्ययनद्वारा, यज्ञ यज्ञादिद्वारा, दानद्वारा, पुण्य कर्महरूद्वारा र कठिन तपस्याहरूद्वारा यो भौतिक जगतमा कसैले मलाई यस रूपमा देख्न सक्दैन। अर्थात् यस सम्बन्धमा दिव्य दृष्टि के हो त्यो राम्ररी बुझ्नु पर्दछ। दिव्य दृष्टि कोसँग हुन सक्दछ त? दिव्यको अर्थ दैवी हो। देवताको जस्तो दिव्य स्थिति प्राप्त नगरुन्जेल दिव्य दृष्टि पाउन सकिँदैन। त्यसो भए देवता भनेको के हो? वैदिक साहित्यमा पनि भनिएको छ, जो भगवान विष्णुका भक्त छन् तिनीलाई देवता भनिन्छ। विष्णु भक्ता स्मृति देवम, जो नास्तिक छन् विष्णुमा, जसको विश्वास छैन वा जो कृष्णको निराकार अंशलाई मात्र परमेश्वरका रूप चिन्दछन् तिनीहरूले दिव्य दृष्टि पाउन सक्दैनन्। कृष्णको निन्दा गरेर दिव्य दृष्टि पाउन सम्भव छैन। स्वयं दिव्य नभएसम्म कसैले पनि दिव्य दृष्टि पाउन सक्दैन। अर्को शब्दमा भन्नुपर्दा जोसँग दिव्य दृष्टि छ तिनले मात्रै अर्जुनले जस्तै देख्न सक्दछन्। भगवत गीतामा विश्वरूपको वर्णन गरिएको छ। अर्जुन भन्दा पहिले यो विराट रूपका विषयमा कसैले पनि जानकारी थिएन, तर अहिले यो घटनापछि मानिसहरूमा विश्वरूप सम्बन्धी धारणा बनेको छ। जो वास्तवमा दिव्य छ उसले मात्र यो विश्वरूपको दर्शन गर्न सक्दछ। कृष्णको शुद्ध भक्त नबनेसम्म कोही पनि दिव्य बन्न सक्दैनन्। तर जो व्यक्ति यथार्थमा दिव्य स्वभावका छन् र जोसँग दिव्य दृष्टि छ तिनीहरू भने भगवानको विराट रूप हेर्न त्यति उत्सुक हुँदैनन्। पूर्ववर्ती श्लोकमा भनियो, अर्जुनले विष्णुका रूपमा भगवान कृष्णको चतुर्भुजी रूप हेर्न चाहना गरे, किनभने उनी यथार्थमा विराट स्वरूपदेखि डराएका थिए। यस श्लोकमा केही महत्त्वपूर्ण शब्दहरू छन्, जस्तै वेद, यज्ञ अध्ययन अर्थात् वैदिक साहित्य र यज्ञ सम्बन्धी विषय वस्तुको अध्ययन गर्नु। वेद शब्दको सबै प्रकारका वैदिक साहित्य जस्तै ऋग, यजु, साम, अथर्व, 18 पुराणहरू, उपनिषदहरू र वेदान्त सूत्र भन्ने बुझाउँदछ। यी ग्रन्थहरूको अध्ययन मानिसले घरमै बसेर वा अन्यत्र कतै गएर पनि गर्न सक्दछ। त्यसैगरी यज्ञ विधिहरूको अध्ययन गर्नका लागि कल्पसूत्र, मीमांसा सूत्र आदि अनेक सूत्रहरू छन्। भगवानको दिव्य प्रेम भक्तिका संलग्न रहेका गरी पवित्र कर्म भन्ने शब्दको अग्निहोत्र तथा विभिन्न जातका लागि निर्धारित ब्राह्मण तथा वैष्णव जस्ता सुपुत्रलाई दान दिनु भन्ने बुझाउँदछ। यसै कष्टलाई तपस्या भनिन्छ। मानिसले उपर्युक्त वेद अध्ययन, दान, तपस्या आदि गरिएका कर्तव्य कर्म भन्ने बोध हुन्छ। सर्वोच्चले स्वीकार गरिएको शारीरिक सबै कर्म सम्पन्न गरे पनि अर्जुन जस्तो भक्त नबनेसम्म विश्वरूपको दर्शन पाउन सम्भव छैन। निराकारवादीहरूमा पनि भगवानको विश्वरूपको दर्शन गरिरहेका छौं भन्ने कल्पना गर्दछन्, तर भगवत गीताको अनुसार ती निराकारवादीहरू भक्त होइनन्। त्यसैले तिनीहरू भगवानको विराट रूपको दर्शन पाउन असमर्थ हुन्छन्। अवतारहरूको सृजना गर्ने मानिसहरू पनि धेरै छन्। उनीहरू एउटा मानिसलाई अवतार भएको झुटो दाबी गर्दछन्, तर यो सबै सामान्य सुखता हो। हामीले भगवत गीताकै सिद्धान्तको अनुसरण गर्नुपर्दछ, अन्यथा पूर्ण आध्यात्मिक ज्ञान प्राप्त गर्नु सम्भव छैन। भगवत विज्ञानको अध्ययन गर्ने प्रारम्भिक
ग्रन्थ मानिन्छ तैपनि कुन कुरा के हो भन्ने चिनाउन यो पूर्णतया समर्थ छ। नक्कली मिथ्या अवतारका अनुयायीहरू हामीले पनि भगवानको दिव्य अवतारको वा विश्वरूपको दर्शन पायौँ भन्न सक्दछन्, तर त्यो अस्वीकार्य छ, किनभने कृष्णको भक्त नभएसम्म भगवानको विराट रूप देखिँदैन भने यहाँ स्पष्ट उल्लेख गरिएको छ। त्यसैले सर्वप्रथम कृष्णको शुद्ध भक्त हुनु आवश्यक छ, अनि मात्र उसले आफूले देखेको विश्वरूप अरूलाई पनि देखाउन सक्ने दाबी गर्न सक्दछ। कृष्णका भक्तले त्यस्ता मिथ्या अवतार तथा तिनका अनुयायीहरूलाई स्वीकार्न सक्दैन। मेरो यो विकराल रूप देखेर तिमी उद्विग्न भयौ, भ्रममा पर्यौ, त्यसैले अब तिमी उद्वेग समाप्त होस् हे मेरा भक्त। तिमी फेरि सम्पूर्ण चिन्ताबाट मुक्त भएर र शान्त मनले तिमीले चाहना गरे अनुरूप के मेरो रूपलाई हेर। अर्थात् भगवत गीताको प्रारम्भमा अर्जुन आफ्ना पूजनीय हजुरबा भीष्म र गुरु द्रोणलाई मार्ने सम्बन्धमा चिन्तित थिए, तर कृष्ण आफ्ना हजुरबालाई मार्ने विषयमा डराउनु पर्दैन भन्नुभयो। धृतराष्ट्रका छोराहरूले कुरुहरूको सभामा द्रौपदीलाई नग्न बनाउने प्रयास गर्दा भीष्म र द्रोण चुपचाप बसेका थिए। यसरी आफ्नो कर्तव्यलाई उपेक्षा गरेका हुनाले तिनीहरू मारिनै पर्दैथ्यो। यो व्यक्तिहरू आफ्ना अन्यायपूर्ण कार्यले गर्दा पहिले मरिसकेका छन् भन्ने देखाउनका लागि नै कृष्णले अर्जुनलाई विराट रूप देखाउनु भएको हो। भक्तहरू सधैँ शान्त हुन्छन् र उनीहरू कहिले पनि यस्ता जघन्य कार्य गर्दैनन् भन्ने बुझाउनका लागि नै कृष्णले अर्जुनलाई त्यो दृश्य देखाउनु भएको हो। विश्वरूप प्रकट गर्नुपर्ने अभिप्राय स्पष्ट भइसकेको थियो, तर अहिले अर्जुनले कृष्णको चतुर्वाह रूप देख्ने चाहना गरेका हुनाले कृष्णले फेरि अर्जुनलाई उक्त चतुर्वाह रूप देखाउनु भयो। भक्तहरू भगवानको विराट रूप प्रति त्यति उत्सुक हुँदैनन्, किनभने यस्तो रूपले भगवानसँग प्रेमपूर्ण अनुभूतिहरूको आदान प्रदान गर्ने कार्यमा बाधा उत्पन्न हुन्छ। भक्तले भगवान प्रति या आफ्नो पूजनीय भाव समर्पण गर्न चाहन्छन् या भगवान कृष्णको चतुर्वाह रूपकी अवलोकन गर्न चाहन्छन्। यसमार्फत उसले भगवानसँग आफ्नो प्रेम भक्ति आदान प्रदान गर्न सक्दछन्। सञ्जयले धृतराष्ट्रलाई भने, भगवान कृष्णले यस प्रकार अर्जुनलाई भनेपछि तसमा वास्तविक चतुर्भुजी रूप देखाउनु भयो र अन्त्यमा दुई भुजाधारी देखाएर डराएका अर्जुनलाई सान्त्वना दिनुभयो। अर्थात् कृष्ण वासुदेव र देवकीका पुत्रका रूपमा प्रकट हुनुहुँदा सर्वप्रथम चतुर्भुजी नारायणका रूपमा देखा पर्नु भएको थियो। पछि बुबा आमाले अनुरोध गरेपछि उहाँ स्वयं सामान्य बालकका रूपमा परिवर्तित हुनुभयो। अर्जुनले भगवानलाई चतुर्भुजी रूपमा प्रकट हुन अनुरोध गरे पनि कृष्णलाई चतुर्भुजी रूप देख्न उनको वास्तवमा इच्छा थिएन। यो कुरा बुझेर कृष्णले पहिले आफ्नो चतुर्भुजी रूप देखाउनु भयो र पछि पुनः दुई भुजाधारी रूपमा प्रकट हुनुभयो। यो सर्पयम शब्द अत्यन्त महत्त्वपूर्ण छ। यो सौम्य वयु शब्दको अर्थ हुन्छ अत्यन्त सुन्दर स्वरूप, अर्थात् सबभन्दा सुन्दर रूप। कृष्ण यहाँ उपस्थित हुँदा उहाँको रूपले हरेक व्यक्ति आकर्षित हुन्थ्यो। कृष्ण ब्रह्माण्डका निर्देशन हुनुभएको हुनाले उहाँले आफ्ना भक्त अर्जुनको डर हटाउनु भयो र उनलाई फेरि आफ्नो सुन्दर कृष्ण रूप देखाउनु भयो। ब्रह्म संहिता 5.38 मा पनि भनिएको छ, भक्ति प्रेम रूपी गाजल लगाएका आँखा भएको व्यक्तिले मात्र श्री कृष्णको सुन्दर स्वरूपलाई देख्न सक्दछ। यस प्रकार कृष्णलाई उहाँको मौलिक रूपमा देखेपछि कृष्ण फेरि
अर्जुनले भने, हे जनार्दन, हजुरको यो अत्यन्त सुन्दर मानवीय स्वरूप देखेर म अहिले स्थिर चित्त भएको छु र आफ्नो सही स्वरूपमा फर्किएको छु। अर्थात् यहाँ प्रयुक्त मनुष्य रूप शब्द भगवान मूलत दुई भुजाधारी नै हुनुहुन्छ भन्ने तथ्यतर्फ स्पष्ट सङ्केत गरेको छ। कृष्णलाई सामान्य व्यक्ति मानेर उपहास गर्नेलाई यहाँ भगवानको दिव्य प्रकृतिको ज्ञान नभएको अज्ञानी भनिएको छ। यदि कृष्ण एउटा सामान्य मानिस सरह हुनुभएको भए उहाँले विश्वरूप देखाउन कसरी सम्भव हुन्थ्यो र फेरि चतुर्बाह नारायण रूपको प्रदर्शन गर्न कसरी सक्नुहुन्थ्यो? त्यसैले भगवत गीतामा स्पष्टसँग भनिएको छ, जसले कृष्णलाई एउटा सामान्य व्यक्ति ठान्दछ र जसले भगवत गीतालाई कृष्णभित्र रहेको निराकार ब्रह्म भुलिरहेको भन्ने दावी गर्दै गीताका पाठकहरूलाई अल्मल्याउँदछ, त्यसले सबैभन्दा ठुलो अन्याय गरिरहेको हुन्छ। कृष्णले वास्तवमा आफ्ना विराट रूप तथा चतुर्भुजी विष्णु रूप देखाउनु भएको हो भने उहाँ कसरी व्यक्ति हुनुभयो? भगवत गीतामा यस्तो भ्रामक टीकाहरूद्वारा शुद्ध भक्त कहिले भ्रमित हुँदैन, किनभने यथार्थ कुरा उसले बुझेको हुन्छ। भगवत गीताका मूल श्लोकहरू नै सूर्यको प्रकाश जस्तै स्पष्ट छन्। तिनीहरूलाई बुझ्न मूर्ख टीकाकारहरूको टुकीको प्रकाशको आवश्यकता पर्दैन। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले देखिरहेको मेरो यो रूप देख्न पाउनु निकै कठिन छ। देवताहरू पनि यो रूपको दर्शन गर्ने अवसर प्राप्त गर्नका लागि सधैँ लालायित रहन्छन्, किनभने यो यति नै दुर्लभ छ। अर्थात् यो अध्यायको 28औं श्लोकमा भगवान कृष्णले आफ्नो विश्वरूपको निष्कर्ष दिँदै अर्जुनलाई सूचित गर्नुभयो, धेरै धेरै पुण्य कर्महरू र यज्ञद्वारा पनि यो रूप देख्न सम्भव छैन। यहाँ प्रयोग गरिएको सुदूरदर्शन शब्दको कृष्णको दुई भुजाधारी रूप अत्यन्त गोपनीय महत्त्वपूर्ण छ भन्ने सङ्केत गरिरहेको छ। तपस्या, वैदिक साहित्यको अध्ययन र दार्शनिक चिन्तन जस्ता क्रियाकलापहरूमा अलिकति भए पनि भक्तिको मात्रा जोडेर मात्र मानिस कृष्णको यो विश्वरूप देख्न लायक भन्न सक्दछ, तर अलिकति पनि भक्तिको मात्रा नभएसम्म कसैले यस्तो रूप देख्न सक्दैन। यसको व्याख्या अगाडि नै भइसकेको छ। विश्वरूप भन्दा परको दुई भुजाधारी कृष्ण रूपको दर्शन गर्न शिव र ब्रह्मा जस्ता देवताहरूलाई समेत अलिक कठिन छ। उनीहरू कृष्णको दर्शन पाउन चाहन्छन्। यसको प्रमाण श्रीमद् भागवतमा पाउन सकिन्छ। कृष्ण माता देवकीका गर्भमा रहनुहुँदा स्वर्गका सबै देवताहरू उहाँको चमत्कार हेर्न आएका थिए। भगवान त्यति बेला दृश्य रूपमा प्रकट भइसक्नु भएको थिएन, त्यही पनि तिनीहरूले सुन्दर पाउनका लागि प्रतीक्षा गरिरहे। मूर्खहरू उहाँलाई एउटा सामान्य व्यक्ति स्तुतिहरूद्वारा गर्भस्थ भगवानको प्रार्थना गरे। तिनीहरूले उहाँको दर्शन ठानेर उहाँको उपहास गर्न सक्दछन् र उहाँको सम्मान नगरेर उहाँभित्र टोकी कुनै निराकार वस्तुलाई आधार गर्न सक्दछन्, तर यी सबै मूर्खतापूर्ण व्यवहार हुन्। ब्रह्मा तथा शिव जस्ता देवताहरूले पनि वास्तवमा कृष्णलाई दुई भुजाधारी रूपमा दर्शन गर्न चाहन्छन्। भगवत गीता 9.11 मा पनि यस कुराको पुष्टि गरिएको छ। उहाँको उपहास गर्ने मूर्खहरूका आँखामा उहाँ कहिले देखा पर्नुहुन्न। ब्रह्म संहितामा पनि पुष्टि गरिए अनुसार र भगवत गीतामा पनि स्वयं उहाँले नै व्यक्त गरे अनुसार कृष्णको शरीर पूर्णतया आध्यात्मिक छ र आनन्दमय तथा शाश्वत छ। उहाँको शरीर कहिले पनि औक्तिक शरीर जस्तो हुन सक्दैन, तर भगवत गीता र यस्तै अन्य वैदिक साहित्य पढेर कृष्णलाई बुझ्न चाहनेहरूका निमित्त कृष्ण एउटा समस्या बनिदिनुहुन्छ। कृष्णलाई बुझ्न भौतिक विधि प्रयोग गर्नेहरू कृष्णलाई एउटा महान ऐतिहासिक व्यक्तित्व मान्दछन् तथा अत्यन्त विद्वान दार्शनिक ठान्दछन्। उनीहरूका दृष्टिमा कृष्ण अत्यन्त शक्तिशाली हुनुभए पनि
उहाँ एउटा सामान्य मानिस नै हुनुहुन्छ र उहाँले नै भौतिक शरीर धारण गर्ने परेको थियो। अनन्तो गत्वा उनीहरूका विचारमा परम सत्य निराकार नै छ र निराकार रूपबाट परम सत्यको प्रकृतिमा आबद्ध भई साकार रूप धारण गरेको हो। यो परमेश्वरका सम्बन्धमा गरिएको एउटा भौतिकवादी अनुमान हो। त्यस्तै अर्कै अनुमान पनि काल्पनिक छ। ज्ञानको खोजीमा लाग्नेहरू पनि कृष्णका विषयमा यस्तै अनुमान गर्दछन् र कृष्णलाई उहाँको विश्व रूपभन्दा कम महत्त्वपूर्ण मान्दछन्। यस प्रकार केही मानिसहरू अर्जुनलाई देखिएको कृष्णको विराट रूपलाई उहाँको निजी रूपभन्दा महत्त्वपूर्ण मान्दछन्। उनीहरूका अनुसार कृष्णको वैयक्तिक रूप चाहिँ काल्पनिक हो। एउटा व्यक्ति परम सत्य हुन सक्दछ भन्ने उनीहरूको विश्वास छ। तर भगवत गीताको 4औं अध्यायमा पनि आधिकारिक आचार्यहरूबाट कृष्णका बारेमा श्रवण गर्ने दिव्य पद्धतिको वर्णन गरिएको छ। यही नै वास्तविक वैदिक प्रक्रिया हो जो यथार्थमा वैदिक परम्परामा छन्। तिनीहरूले कुनै आधिकारिक व्यक्तिबाट कृष्णका बारेमा सुन्दछ। यसरी बारम्बार कृष्णका बारेमा सुनिरहनाले कृष्ण निकै प्यारो लाग्न थाल्नुहुन्छ। कृष्ण या योग माया रूपी शक्तिबाट उच्छादित हुनेको चर्चा हामीले धेरै पटक गरिसकेका छौँ। जोसुकै वा सबै कृष्णलाई देख्न सक्दैनन्, जसका अगाडि उहाँ स्वयं प्रकट भइदिनुहुन्छ, त्यसले मात्रै उहाँलाई देख्न सक्दछ। शरणगत आत्माले मात्र परम सत्यलाई राम्ररी बुझ्न सक्दछ भन्ने कुरा पुष्टि वैदिक साहित्यमा पनि गरिएको छ। कृष्ण भावनाको निरन्तर अभ्यासद्वारा तथा कृष्ण प्रतिको भक्ति सेवाद्वारा आध्यात्मिकवादीको आँखा खुल्दछ अनि मात्र प्रत्यक्ष रूपमा तिनले कृष्णलाई देख्न सक्दछन्। भगवानको यस्तो प्रत्यक्ष दर्शन देवताहरूका लागि पनि सम्भव छैन। त्यसैले कृष्णलाई बुझ्न देवताहरूलाई पनि कठिन पर्दछ। उच्च पदस्थ देवताहरू पनि दुई भुजाधारी कृष्णको दर्शन पाउन आशा सधैँ गरिरहन्छन्। निष्कर्ष के हो भने हरेक व्यक्तिका लागि कृष्णको विराट रूपको दर्शन पाउन अत्यन्त कठिन र प्राय असम्भव छ। अझ त्यो भन्दा कठिन छ उहाँको निजी श्याम सुन्दर रूपलाई बुझ्न। आफ्नो दिव्य दृष्टिद्वारा मेरो जुन रूपको दर्शन तिमीले गरिरहेका छौ, यसलाई वेद अध्ययनद्वारा, गम्भीर तपस्याद्वारा, दानद्वारा र पूजाद्वारा बुझ्न सकिँदैन। यी साधनहरूद्वारा कसैले पनि मलाई यस रूपमा देख्न सक्दैन। अर्थात् सर्वप्रथम कृष्ण आफ्ना आमा बुबा देवकी वासुदेवका अगाडि चतुर्वाह रूपमा प्रकट हुनुभयो। त्यसपछि उहाँले आफूलाई दुई भुजाधारी रूपमा रूपान्तरित गर्नुभयो। नास्तिक तथा भक्तिभाव विहीन व्यक्तिहरूलाई यो रहस्य बुझ्न अति कठिन छ। कोरा शैक्षिक योग्यता मात्र प्राप्त गरेका र व्यवहारिक दृष्टिले मात्र वैदिक साहित्यको अध्ययन गरेका विद्वानहरूले कृष्णलाई बुझ्न सक्दैनन्। साथै औपचारिक रूपमा पूजा गर्न मन्दिर जाने व्यक्तिले पनि उहाँलाई बुझ्न सक्दैनन्। उनीहरू दर्शन त गर्दछन् तर कृष्णलाई यथार्थ रूपमा बुझ्न सक्दैनन्। भक्ति सेवाको बाटो अपनाएर मात्रै कृष्णलाई बुझ्न सकिन्छ। आगामी श्लोकमा स्वयं कृष्णद्वारा यसको व्याख्या गरिनेछ। हे अर्जुन, जुन रूपमा अहिले म तिम्रा अगाडि उभिएको छु, त्यस रूपमा मलाई बुझ्न केवल अन्य भक्ति चाहिन्छ। भक्तिद्वारा नै मलाई प्रत्यक्ष देख्न सकिन्छ। केवल यही विधिले मात्र तिमी मसँग सम्बन्धित ज्ञानको रहस्यभित्र प्रवेश गर्न सक्दछौ। अर्थात् अन्य भक्ति योगको विधिद्वारा मात्र कृष्णलाई बुझ्न सकिन्छ। यो श्लोकमा स्पष्ट भनिएको छ। अनधिकृत टीकाकारहरू काल्पनिक विधिद्वारा भगवत गीतालाई बुझ्ने जुन प्रयास गर्दछन् त्यो केवल समयको उपयोग मात्र हो। कृष्ण चतुर्वाह रूपमा कसरी बुबा आमाबाट उत्पन्न हुनुभयो, तुरुन्त दुई भुजाधारी बन्नुभयो भन्ने कुरा कसैलाई थाहा छैन। वेदको अध्ययनद्वारा र दार्शनिक चिन्तनद्वारा यो कुरा ज्यादै कठिन छ। त्यसैले यहाँ स्पष्ट भनिएको छ, न कसैले उहाँलाई देख्न सक्दछ, न यी विषयवस्तुको गहिराईसम्म पुगेर कसैले उहाँलाई
बुझ्न सक्दछ। वैदिक साहित्यका अत्यन्त अनुभवी विद्यार्थीहरूले मात्र अनेक प्रकारको वैदिक साहित्यका माध्यमले उहाँका बारेमा केही सिक्न वा जान्न सक्दछ। यसका लागि धेरै विधि-विधानहरू छन्। यदि कसैले साँच्चै नै कृष्णलाई जान्न चाहन्छ भने उसले प्रामाणिक ग्रन्थहरूमा उल्लेख गरिएको विधि नियमहरूको पालन गर्ने पर्दछ। त्यही सिद्धान्त अनुसार मानिसले तपस्या पनि गर्न सक्दछ। उदाहरणका लागि गम्भीर तप गर्न चाहनेले कृष्णलाई अवतार लिनुभएको दिन जन्माष्टमी र औँसीका पूर्णी दुवै पक्षमा एकादशीहरू उपवास गर्न सक्दछ। जहाँसम्म दानको कुरा छ, संसारभरि कृष्ण दर्शन तथा कृष्ण भावनाको प्रचार प्रसार गर्न कसेका र अन्याय भक्ति लागेका कृष्ण भक्तहरूले नै दान दिनुपर्दछ। यो स्पष्ट छ। कृष्ण भावनामा बनेको मानवताका लागि वरदान हो। रूप गोस्वामीले भगवान चैतन्य महाप्रभुले परमदान रूप प्रशंसा गर्नुभएको छ, किनभने उहाँ कृष्ण प्रेम जस्तो अत्यन्त दुर्लभ वस्तुलाई पनि उदाहरण रूप वितरण गर्नुभयो। यदि कसैले कृष्ण भावना फैलिएर कम्मर कसेको व्यक्तिलाई केही रकम दान दिन्छ भने कृष्ण भावनाको प्रचार का लागि दिएको यस्तो दान संसारको सबैभन्दा ठुलो दान हो। यदि कोही मन्दिरमा गएर विधिपूर्वक पूजा गर्दछ भने भारतका मन्दिरहरूमा कुनै न कुनै मूर्तिहरू आवश्यक हुन्छन्, तर ती मूर्तिहरू प्राय कृष्ण र वा विष्णुकै हुनुपर्दछ। यसरी भगवानलाई गरिने पूजा र सम्मान पनि उहाँका निमित्त आध्यात्मिक क्षेत्रमा उन्नति गर्ने एउटा अवसर बन्न पुग्दछ। भक्ति मार्गमा भर्खर प्रवेश गरेकाहरूले मन्दिर पूजा, मूर्ति पूजा गर्नु जरुरी छ। वैदिक साहित्यमा पनि यसको यसरी पुष्टि गरिएको छ। भगवान प्रति जसको अविचल भक्ति छ र त्यस्तै प्रकारको अविचल श्रद्धा जसले आफ्ना गुरुप्रति पनि राख्दछ तथा त्यो गुरुद्वारा निर्देशित छ भने त्यसको प्रकट भगवान दर्शन पाउन सक्दछ। मानसिक कल्पनाद्वारा कृष्णलाई बुझ्न सकिँदैन। प्रामाणिक गुरुहरूका अधीनमा रहेर साधनाको अभ्यास नगरेर व्यक्तिले त कृष्णलाई बुझ्ने सुरुवातसम्म पनि गर्न सक्दैन। यसबाहेक न अन्य कुनै उपाय प्रयोगमा ल्याउन शब्दले विशेष गरी के कुराको संकेत गरेको छ भने कृष्णलाई बुझ्नका लागि यसबाहेक न अन्य कुनै उपाय प्रयोगमा ल्याउन सकिन्छ न भन्न सकिन्छ, न त्यस्ता विधिबाट सफल हुन सकिन्छ। कृष्णका द्विभुजी रूप तथा चतुर्भुजी रूप अर्जुनलाई देखिएको क्षणिक विश्वरूप भन्दा सुदूरदर्शन अर्थात् देख्न कठिन भन्ने शब्दले यस्तो विश्वरूप यसभन्दा अघि कसैले देखेको थिएन भन्ने पनि बुझाउँदछ र साथै भक्तहरूलाई यस्तो रूप देखाउनु पर्ने आवश्यकता थिएन भन्ने पनि बुझाउँदछ। त्यो रूप अर्जुनका अनुरोधमा कृष्णले देखाउनु भएको हो। त्यसै गरी भविष्यमा पनि यदि कसैले आफूलाई भगवानको अवतार हुँ भन्ने दावी गर्यो भने मानिसहरू उसँग पनि विश्वरूप देखाउन अनुरोध गर्न सक्दछन्। यो भन्दा पहिले श्लोकमा बारम्बार दोहोऱ्याइएको न शब्दको वैदिक साहित्यमा उच्च शिक्षा पाएको छु भनेर घमण्ड गर्नु हुँदैन भन्ने संकेत गरेको छ। अत मानिसले सर्वप्रथम कृष्णको भक्ति गर्नुपर्दछ अनि मात्र उसले भगवत गीताको टीका लेख्ने प्रयास गर्नु सक्दछ। कृष्ण विराट रूप भन्दा चतुर्भुज नारायणका रूपमा दुई भुजाधारी स्वाभाविक रूपमा परिवर्तित हुनुभयो। यसले के संकेत गर्दछ भने वैदिक साहित्यमा उल्लेख गरिएको चतुर्बाहा रूप तथा अन्य रूपहरू सबै कृष्णका दुई भुजाधारी मूल रूपबाट उत्पन्न भएको हुन्। उहाँ समस्त अवतारहरूका पनि उद्गम हुनुहुन्छ। कृष्ण यी रूपहरूभन्दा त भिन्न हुनुहुन्छ भने निराकारवादी धारणाले झन् के कुरा। जहाँसम्म कृष्णको चतुर्बाहा रूपको आज मैले हजुरहरूलाई अध्याय 11 विराट स्वरूपमा रहेका विभिन्न कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ। फेरि पनि अर्को एपिसोडमा यही अध्याय 11 विराट स्वरूपमा रहेका बाँकी कुराहरूको बारेमा हजुरहरूलाई बताउने बाचाको साथमा म प्रेक्षा पराजुले हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई, राधे राधे र साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनु है त।